दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता, नेपालका लागि नेपाली पार्टीका अध्यक्ष बालकृष्ण नेपाने। स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हामी समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर यहाँसँग केही जिज्ञासा राख्दैछौँ। नेपालमा त धमाधम नयाँ पार्टीहरू पो खुल्न थाले त। पूर्व सञ्चारकर्मी रवि लामिछानेले पार्टी घोषणा गरेको केही दिन बित्न नपाउँदै बामदेव गौतमले पनि पार्टी घोषणा गर्नुभयो। तपाईहरुले निकै पहिला गर्नुभयो। के हो यो? केका लागि खोलिरहेछ नयाँ नयाँ पार्टीहरू धमाधम? मानिसहरूले परिवर्तन खोजेर नयाँ नयाँ पार्टी खोल्नु चाहिँ यो स्वाभाविकै हो। तर यी पुराना अनुहार, यो च्याखे थापेर बसेका अनुहारहरू अब दाउ लाग्ने भयो। त्यो दाउमा एउटा पार्टी खोल्यो भने चाहिँ त्यो दाउमा गठबन्धन गरेर अथवा पार्टी मिलेर मेरो पनि भाग छ भनेर जान पाइन्छ भन्ने दाउको खोजीमा बामदेवजी अहिले निस्किनुभयो। र उहाँको पूर्व इतिहास हेर्दाखेरि 51 साल कि कहिले त्यतिखेरको माले विभाजन हुँदा, एमाले र माले विभाजन हुँदा आज पार्टी घोषणा गरेको 50-60 मिटर पश्चिमतर्फ टोडीखेलमा प्रदीप नेपाल र यिनै खड्गप्रसाद ओलीले बामदेव गौतम सबभन्दा ठुलो सुन तस्कर हो, सबभन्दा ठुलो भ्रष्टाचारी हो भनेर अभियोग लगाएका थिए। त्यसपछि फेरि तिनै भ्रष्टाचारी भनेर अभियोग लाउनेसँग उहाँ पार्टी गठबन्धन गर्नुभयो। अब पछाडि चुनाव हारेको झोकमा फेरि पार्टी छोडेर बस्नुभयो। अब एमालेको अहिले अप्पर हाउसमा उहाँ मनोनित हुनुहुन्छ। श्रीमती चाहिँ तपाईँको प्रतिनिधि सभामा हुनुहुँदो रहेछ। अहिले त छोराछोरी जम्मै ल्याएर पार्टी बनाउनु भयो। अब अहिले चाहिँ के देखिराखेको छ भने नेपालमा पार्टी सब विदेशीले मात्रै खोलिदिने भए। कोही पार्टी चाइनिजले सञ्चालन गर्ने, कोही पार्टी इन्डियनले सञ्चालन गर्ने, कोही पार्टी युरोपियनले सञ्चालन गर्ने। अहिले यो एमसीसी सम्झौता र एसपीपी सम्झौताको जुन विवाद आइसकेपछि चाइनिजहरू यो नेपाली काङ्ग्रेसको सरकारले अमेरिकनसँग मिलेर नेपालको बाटोबाट तिब्बत चाहिँ खाइदिने भयो, नेपालमा सेना ल्याइदिने भयो भन्नेमा ठुलो चिन्तित अवस्थामा चाइना देखिन्छ। अब अहिले यो कामलाई अब घटाउनका लागि अथवा नेपाली काङ्ग्रेसको सत्ता हटाउन पाइयो भने, वामपन्थीलाई ल्याउन पाइयो भने यिनीहरूले चाहिँ पैसामा काम गर्ने हुनाले अमेरिकनको भन्दा मेरै पैसा लिदिएर मेरो काम गर्छन् भन्ने उसको मनसुवा जस्तो देखिन्छ। भनेको यहाँले भन्न खोज्नुभयो जस्तो बामदेव गौतमको यो पार्टी चाहिँ चीनको इच्छा, आशीर्वाद, बमोजिम चाहिँ यो खुलेको भन्नु होइन। के खुलेको होइन, यसरी त्योभन्दा पनि अहिले चाइनिजले वाम गठबन्धन गरेर नेपाली काङ्ग्रेसलाई सत्ताबाट हटाउने, नेपाली काङ्ग्रेस सत्तामा रहिरह्यो भने नेपालमा कुनै न कुनै रूपमा अमेरिकन सेना यसले ल्याउन दिन्छ। त्यसलाई रोक्नका लागि वाम गठबन्धन गराउने चर्चा विभिन्न सञ्चार माध्यममा आइरहेको छ। र परराष्ट्र मन्त्रालयको विज्ञले प्रचण्डसँग पनि कुरो गरौँ, त्यसपछि केपी शर्मासँग कुरो गरौँ भन्ने कुरो सार्वजनिक आइरहेको छ। अब अहिले यही मौकामा उनले अब भोलि चाइनिजको नेतृत्वमा वाम गठबन्धन फेरि हुने भयो, वाम पार्टी एक हुने भए अथवा गठबन्धन रूपमा एक हुने भए भने अब आफूले पनि एउटा पार्टी खोलेन भन्दै त त्यसको श्रेय पाइँदैन, त्यहाँ घुस्रिन पाइँदैन। त्यो घुस्रिने प्रयोजनको लागि सायद चाइनिजकै इसारामा तिमी पनि एउटा यस्तो पार्टी खोलिराख, अनि हाम्रो निर्देशन बमोजिम वाम गठबन्धन गराउँदाखेरि तिम्रो पनि यसमा चाहिँ भाग आउन सक्छ। अहिले तिमी स्वतन्त्र बसिराख्दाखेरि त त्यो वाम गठबन्धनभित्र तिमी छिर्दैनौ। र अहिले उनका छोरा जम्मै चाहिँ चाइनिजकै काम गरिरहेका छन् भन्ने म सुन्छु। त्यही निर्देशन बमोजिम वाम गठबन्धन चाइनिजले बनाइदिने भयो। चाइनिजले वाम गठबन्धन बनाउँदा मैले पनि एउटा चाहिँ पार्टीको नाम लिएर आएँ भने अनि चाहिँ ती वाम गठबन्धन हुँदाखेरि मेरो पनि त्यहाँ भाग लाग्छ, 2-4-5 सिट मैले पनि पाउन सक्छु भन्ने मनसुवाले उनले के हो भने 12-13 गते यिनले कति 12 गते कि अहिले राष्ट्रिय भेला बनाए, आज तुरुन्त चाहिँ पार्टी घोषणा गरे र आज उनको भनाइ हेर्दा चाँडो भन्दा चाँडो वाम गठबन्धन हुन्छ, वाम गठबन्धन म बनाउँछु। अहिलेसम्म चाहिँ 48 कि 58 चोटी वाम फुटिसके, त्यो फुटेको वाम चाहिँ मैले 56 चोटी त वाम मिलाउने काम मैले गरे भनेर चाइनिजको इशारामा वाम गठबन्धन बनाउने, त्यो गठबन्धन बनाउँदा आफू पनि त्यहाँ छेरेर फेरि राष्ट्र लुट्ने ठाउँमा पुग्नका लागि यो चाइनिजको इशारा बमोजिम र वाम गठबन्धन बनेको अवस्थामा आफ्नो पनि त्यहाँ श्रेय हुन्छ, आफूले पनि भाग पाइन्छ र त्यो भाग दाबी गर्नका लागि यिनले चाहिँ के हो भने चाइनिज इशारामा पार्टी खोले। र नेपालका कम्युनिस्ट भनेका चाहिँ यी यति बढी भ्रष्ट हुन् नि, फेरि काङ्ग्रेस राम्रो भने हैन, यो 62-63 साल पछाडि त यो लुटतन्त्र आएको ठाउँमा सबभन्दा बढी नेपालमा लुटेको कसैले छ भने नेपालमा कम्युनिस्ट पार्टीले लुटेको छ। ती कम्युनिस्ट पार्टीका सबभन्दा बढी लुट्ने मन्त्रीका मान्छे बामदेव गौतम हो। होइन बामदेव गौतमले मैले यो देशमा भ्रष्टाचार गरेका छैनौँ भने मेरो सम्पत्ति सार्वजनिक म गर्छु, त्यो आयोग बनाएर जाँचबुझ गरौँ भन्न यिनी तयार हुनुपर्छ। र सबभन्दा बढी कम्युनिस्ट सबभन्दा बढी भ्रष्ट, त्यसमध्ये पनि बामदेव गौतम चाहिँ उनीहरूकै कम्युनिस्टले यो सबभन्दा ठुलो भ्रष्ट भने। खैर बाबुराम भट्टराईले त प्रचण्डलाई 34 अरब क्यान्टोनमेन्टमा खाए, एनसेलमा 72 अरब खाए, त्यो कारणले म यो माओवादीमा बस्न सकिनँ भनेर उनीहरूले त कञ्चनपुरमा भाषण गरेको अहिले पनि सामाजिक सञ्जालमा छ्यापछ्याप्ती आउँछ। त्यसैले अब यो चाइनिज इशारामा यो काम भएको अब हेरौँ। र मेरो जानकारी अनुसार चाँडोभन्दा चाँडो शेर बहादुर देउपालाई अमेरिका जाने नदिनका लागि र यो अमेरिका जानुभन्दा अगाडि नै संसदबाट विश्वास फिर्ता लिने त्यो खेल चाहिँ चाँडोभन्दा चाँडो हुँदैछ। र त्यही कारणले बामदेव गौतमले चाँडोभन्दा चाँडो चाहिँ पार्टी दर्ता पार्टी चाहिँ घोषणा गरेका हुन्। र यो वाम मिले भने चाहिँ म पार्टी दर्ता गर्दिनँ, वाम मिलेनन् भने चाहिँ म पार्टी दर्ता गर्छु भनेर उनले दर्ताका लागि घोषणा गरेका होइनन्। खाली के हो भने एउटा च्याखै थापिराख्नका लागि भोलि बल्झो भने त्यो वामको दाउ आयो भने त्यो च्याखेमा मेरो पनि च्याखे दुई चाहिँ बल्झिहाल्छ भन्ने बामदेव गौतमले चाइनिजको इशारामा च्याखे तापेका हुन्। यो त्यो दाउ चाहिँ लाग्ला कि नलाग्ला त दाउ धेरै लाग्न सक्ने सम्भावना मैले देखिराखेको छु। किन जस्तो के कारणले भने शेरबहादुर देउपा अमेरिका गए भने कुनै न कुनै रूपमा नेपालको अहित हुने अथवा अमेरिकन सेना नेपालमा ल्याइदिन्छ भन्ने शङ्का चाइनिजलाई छ। अहिले एसपीपी सम्झौता हामी सामेल हुँदैनौँ भनेर भन्न त भने, तर यो कुरामा चाइनिजले विश्वास गरेको छैन। केही समय अगाडि शेरबहादुर देउपाले नै नेपालमा तिब्बतियन चाहिँ तपाईँको दलाइ लामाको अफिस बन्द गराउने मान्छे मै हो भनेर चाइनिजतर्फ नजिकको कुरो यिनले गरे, तर चाइनिजले यो कुरो पत्ता चाहिँ विश्वास गर्दैन। त्यसैले चाँडोभन्दा चाँडो यो काम हुँदैछ जस्तो मलाई लागिराखेको छ। वाम गठबन्धन चाइनिजले गराउँछ, त्यो चाइनिजले गराउँदाखेरि यो चाहिँ बामदेवले आफू चाहिँ त्यो रिङभन्दा बाहिर परिएला, फेरि लुट्ने ठाउँमा नपुगिएला, अरूले मात्रै लुट्लान् र सायद चाइनिजले यिनलाई जिम्मा दिएको पनि हुनसक्छ। भनेपछि तपाईँको बुझाइ अब शेरबहादुर देउपा नेतृत्वको सरकार ढल्यो, अब ढल्ने क्रममा गयो। अब यहाँ फेरि समस्या कस्तो छ भने यो हाम्रो देशमा त नेपाली जनता सार्वभौम सत्ता भनेको मात्रै रहेछ, शासन चलाउने, सरकार बनाउने, सरकार गिराउने काम विदेशीले मात्रै गर्दा रहेछन्। अब चाइनिज र अमेरिकनको सिधा नेपालमा टसल छ। चाइनिज आफ्नो देश सुरक्षाका लागि अमेरिकनलाई आउन दिँदैन, अमेरिकन जसरी पनि नेपालमा सेना ल्याएर चाइनिजलाई दुःख दिनु छ, उसको त्यो राष्ट्रिय नीति हो। अब यसमा चाहिँ अब चाइनिजले जित्छ कि इन्डियनले जित्छ हेरौँ, तर यिनीहरू कम्युनिस्ट पार्टी माओका नाम राख्ने, माओका झन्डा राख्ने देखिएको कारणले उनीहरूलाई कम्युनिस्टहरूलाई चाहिँ आफू मित्र शक्तिको रूपमा लिन्छ। ती वास्तवमा मित्र शक्ति होइनन्। यी चाहिँ नेपालका राजनीतिक पार्टी अथवा कम्युनिस्ट पार्टी भनेको यी बजारका ट्याक्सी हुन्। यी ट्याक्सी जसले पैसा दिन्छ, जसले बढी पैसा दिन्छ त्यसैको चाहिँ के हो भने यिनीहरूले त्यही सवारी पुर्याउँछन्। अब केही समय इन्डियनले के अरे इन्डियनकोले बढी पैसा दियो, त्यसको काम गरे। अहिलेको इन्डियनको इशारा बमोजिम नागरिकताको विधेयक ल्याउँदैछन्, यो चाँडोभन्दा चाँडो पास गर्ने काम हुँदैछ। यो अमेरिकनको इसारा बमोजिम। अनि अमेरिकनको इसारा बमोजिम पैसा बमोजिम नेपालको कम्युनिस्ट पार्टीलाई तपाईको प्रचण्ड र केपी शर्मा ओलीलाई दिएर एमसीसी पास गराए। अब त्यो गराएपछि अब चाइनिजले अमेरिकनलाई दिए भन्दा बढी पैसा म दिन्छु भनेर अब नेपालका कम्युनिस्ट पार्टीलाई एक ठाउँ बनाएर अमेरिकनको के हो भने यहाँ चाहिँ अलिकति कमजोर बनाउने नीति अन्तर्गत यो काम भयो। तर समस्या के छ भने अब अमेरिकन जरा जरासम्म फेरि छिरेको छ, चाइनिज त्यति बढी जरा जरासम्म चाहिँ नेपालको राजनीतिमा छिरेको छैन। त्यसैले अब हेरौँ चाइनिजको जित हुन्छ अथवा अमेरिकनको जित हुन्छ। तर अहिले चाहिँ के हो भने वाम गठबन्धन बन्यो भने शेरबहादुरको सरकार त ढल्छ। त्यसैले यही कामको लागि चाइनिज तानातान। अब सँगसँगै युरोप पनि लागेको छ नेपालमा। युरोप पनि पार्टी खोल्न रवि लामिछानेजी आए युरोपियन युनियनको झन्डाको डुप्लिकेट झन्डा लिएर। त्यसैले अब नेपालीले त राजनीति नगरे भयो। कुनै राजनीति चाइनिजले गर्छ, कुनै राजनीति अमेरिकनले गर्छ, कुनै राजनीति के भने युरोपियनले गरिदिने भए। र रवि लामिछानेको हिजो राबिन्द्र मिश्र असफलता पछाडि रवि लामिछाने व्यवस्था चाहिँ ठिक, अवस्था चाहिँ बेठिक। व्यवस्था चाहिँ म परिवर्तन गर्ने होइन, म चाहिँ अवस्था परिवर्तन गर्ने भनेर उनी पनि आफ्नो के हो भने युरोपियन युनियनको धन्दा उनी कायम गर्दैछन्। अब युरोपियन युनियनकै धन्दा भनेर के आधारमा त उनको चाइनिजको एउटा मैले के भने आधार एउटा उनको युरोपियन युनियनको झन्डा र उनको झन्डाको मोडल एउटै छ। दोस्रो उनी यो व्यवस्था चाहन्छन् युरोपियन युनियनको धेरै यो संविधानमा युरोपियन युनियनको लगानी छ। उनले यो संविधानमा कुनै पनि प्रश्न उठाएनन्, संहिताको प्रश्न उठाएनन्, धर्मनिरपेक्षताको प्रश्न उठाएनन्, गणतन्त्रको प्रश्न उठाएनन्। भारत चाहिँ यो संविधानप्रति सन्तुष्ट छैन, त्यही कारणले उसले नाकाबन्दी गर्यो। यो संविधान युरोपियन युनियनले अमेरिकाको स्वार्थमा आएको संविधान हो। त्यसैले झन्डा युरोपियन युनियनको ल्याउने। रविन्द्र मिश्र असफलता पछाडि ठ्याक्कै त्यही मोडलमा चाहिँ रविन्द्र मिश्र आएका कारणले र त्यो एउटा अहिले चाहिँ के हो भने यो लेभेन्स्की मोडल छ नि, कमेडियन खालका मान्छेलाई सत्तामा ल्याइदिने अनि त्यो देश ल्याएर ध्वस्त बनाइदिने। अहिले चाहिँ तपाईँको युक्रेनमा ठ्याक्कै त्यही मोडल छ। अब नेपालमा पनि त्यो चाहिँ के भने लेभेन्स्की मोडल जुन त्यहाँको चाहिँ कमेडियन राष्ट्रपति थियो त्यो मोडल सायद बालन शाह पनि त्यसैका उत्पादन त होइनन् भन्ने अहिले शङ्का उठ्न थालेको छ। त्यसैले रविन्द्र मिश्र युरोपियन युनियनको ठ्याक्कै डुप्लिकेट लिएर आए। रविन्द्र मिश्रको असफलता पछाडि अब चाहिँ के हो भने बामदेव चाइनिज इसारामा आए। अब नेपाली काङ्ग्रेस त अमेरिकन इसारामा छँदैछ। हामी नेपालीको दुर्भाग्य नेपालीको भन्ने पार्टी चाहिँ कुनै पनि रहेनन्। नाम त तपाईँहरूले राख्नु भएको छ नि नेपालका लागि, तपाईँहरूलाई नै आरोप छ। तपाईँ जसरी अरूलाई आरोप लगाउन यति बेला हुन्छ नि यो यस्तो यो त्यस्तो त्यस्तो भनेर भनिरहनु भएको छ, नाम त तपाईँहरूले पनि नेपालका लागि नेपाली भनेर राम्रै राख्नु भएको छ। तर आरोप त तपाईँले जसरी रवि लामिछानेलाई लगाउनु, मेरो आरोप लगाउनु हो, मेरो आरोप लगाउँछ के? सुन्नु न त आरोप के हो, तपाईहरुलाई पनि कहीँबाट परिचालित सुन्नु न, कहाँबाट ठ्याक्कै तोकेरै भनौँ न। जस्तो युरोपियन युनियनको तपाईँले कुरा गर्नुभयो, उतैबाट पैसा आइरहेछ तपाईँहरुलाई भनेर एउटा देखाइदिनु न कसैले। त्यस्तो त तपाईँले पनि रवि लामिछाने या मैले कति भने केबाट आधारमा भने उहाँको झन्डाबाट मैले के भन्दैछु भने बिरालो हेरेपछि बाघ हेर्नु पर्दैन, आमा हेरेपछि छोरी हेर्नु पर्दैन भन्छ नि हाम्रो कहावत छ। त्यो झन्डा हेरेपछि होइन भने अरू 50वटा मोडलका झन्डा भेटिन्थे नि नेपालमा। त्यो जुन ठ्याक्कै युरोपियन युनियनको 7वटा नेपालका चाहिँ तपाईँको प्रदेशलाई उनी मान्यता दिने, धर्मनिरपेक्ष प्रश्न नउठाउने, संहितामा प्रश्न नउठाउने, गणतन्त्रमा प्रश्न नउठाउने। त्यो कारणले गर्दा एउटा त्यो मोडल खालको काहीँ काहीँ हो कि भन्ने होइन भने नि होइन भनौँ प्रमाणित गर्नु। अर्को फेरि उनी चन्दा पनि नलिने, सदस्यता पनि नकाट्ने र अहिले चाहिँ यो चाहिँ तपाईँ नेपाल स्वतन्त्र पार्टीको आर्थिक स्रोत के हो त त्यो पनि देखिनुपर्ने होला, जनताले खोज्लान्, त्यसको स्रोत पनि आउनुपर्ने होला। त्यसैले धेरैवटा कुरा अरू अरू के हो भने सतहमा आउँदै जान्छन्। तर एउटा तमाम रूपमा हेर्दा चाहिँ कम्युनिस्ट पार्टी चाइनिजको झन्डा लिएर हिँड्छ। कांग्रेस पार्टी गांधी को तपाईको फोटो लगेर हिँड्छ, अरु चाहिँ देखिहाल्नु हो तपाई अरु पार्टी आफ्नै ठाउँमा छँदैछन्। त्यसैले मान्छेहरुले लाएको आरोपलाई त्यो आरोप मात्रै स्याल हराउनु के अरे बाख्रो हराउनु र स्याल गराउनु संजोग मात्रै त होइन होला। त्यसैले रविन्द्रजी उपर पनि मान्छेले धेरै ठुलो अपेक्षा गरेर रवि लामिछाने उपर राबिन्द्र मिश्रसँग पनि त्यो अपेक्षा। उनी सुरुमा जुन पोइन्टमा थिए नि उनी यो संविधान चाहिँ ठीक मान्छे चाहिँ बेठिक भन्थे, 4 वर्ष पछाडि आएर संविधान बेठिक, यो देशमा गणतन्त्र आवश्यक होइन रहेछ, धर्मनिरपेक्ष आवश्यक होइन रहेछ र चाहिँ के हो भन्दाखेरि संघीयता आवश्यक होइन रहेछ भनेर जब उनको एजेन्डा युरोपियन युनियनको एजेन्डा छोडे, त्यो एजेन्डा त कसैले समाइदिनु पर्यो अब। अनि त्यो संविधान समाउनका लागि रवि लामिछानेजी आएका भन्ने रवि मिश्रले तपाईले भने जस्तो रविन्द्र मिश्रले उति बेला युरोपियन युनियनकै एजेन्डा बोकेर उनी राजनीतिमा प्रवेश गरेका थिए भनेदेखि यो 4 वर्षपछि उनले किन छोड्नु पर्यो त भन्नुहोस्। अब सायद हुन्छ नि त, जागिरी सरुवा पनि त गर्छ नि, सरुवा गर्दैन र काम गर्न तपाईले एउटा ठेक्का दिनुभयो कसैलाई, त्यो ठेक्का 4 वर्षसम्म पुरा गर्न नसकेपछि काम गर्न नसके त्यो ठेकेदारलाई निकाल्नु पर्ने र काम गर्न नसक्ने मान्छेलाई कसैले पनि जागिरमा पनि राख्दैन। युरोपियन युनियनले एउटा ठेकेदारलाई आउट गरेर अर्को ठेकेदार नियुक्त गरे, आउट गरे अथवा ती ठेकेदार चाहिँ अब यो युरोपियन युनियनको ठेक्का म लिन्न, अब म नेपालकै ठेक्का लिन्छु भनेर युरोपियन युनियनको ठेक्का छोडेर नेपालको ठेक्का लिन थालेपछि त्यो एउटा ग्याप त भयो, त्यो ग्यापमा फुलफिल त गर्नु पर्यो। त्यही फुलफिलका लागि र आम रूपमा है फेरि सामाजिक सञ्जालमा सब चाहिँ सञ्चार माध्यममा आएको कमेन्ट अनुसार उनी जम्मै र एकछिनलाई मानौँ उनले म राजावादी चाहिँ कहिले पनि हुन सक्दिनँ, म बरु माओवादी हुन्छु भने। अब उनलाई चितवनमा माओवादीका अध्यक्ष पुष्पकमल दाहालका कारणले उनी झन्डै झन्डै जेल परेका थिए। अब त्यो मिलनबिन्दु कहाँबाट आएछ त फेरि, त्यो मिलनबिन्दु कहीँ त होला। त्यसैले अरू कुरो चाहिँ सतहमा रवि लामिछानेको सतहमा आउँदै जाला नि। अब सत्तामा आइसकेपछि त जम्मै कुरो खोदल्छ मान्छेले, उहाँका हिजोका भन्नुहोस् न त दलितहरूका पैसाका कुरा पनि आए, उहाँले कमिटमेन्ट गर्नुभयो म पैसा फिर्ता गरिदिन्छु भनेर, त्यो पनि ठुलो कुरो रहेछ। त्यसैले जब बजारमा आउँछ अब मलाई परीक्षण गरिदेऊ है, कसी लगाइदेऊ भनेर राजनीति पार्टीमा आइसकेपछि त कसी लाउन त स्वाभाविक हो। जस्तो आरोपको कुरा छ नि, अघि पनि मैले भने हैन, अब जस्तो यो के हो कसो हो त्यो सम्बन्धित व्यक्तिहरूले नै जान्ने कुरा हो। जस्तो उहाँहरूलाई त्यो खालको आरोप छ, तपाईहरु पनि आरोप मुक्त हुनुहुन्न। सबै राजनीतिक दलहरूलाई यो आरोप जसरी लागिरहेछ नि, यो राजनीति भनेकै यो आरोपको खेती हो कि होइन? होइन, एउटा के छ भने समस्या कस्तो छ भने आरोपको खेती होइन। जस्तो एकछिनला भन्नुहोस्, मेरो हकमा पनि तपाईहरुले गर्नुभयो, भनौँ मैले बारम्बार नागरिकता बाँडेको मैले 1 दर्जन लडेँ। यो युरोपियन युनियनको इन्ट्रेस्ट थियो त मलाई थाहा छ, जतिखेर राजाको प्रत्यक्ष शासन थिए तपाईँको नर्वेका केही मान्छेहरू काहीँ मसित पनि तिनी भेटघाटमा आएका थिए। उनीहरूको एउटै दाबी के थियो त भन्दाखेरि नेपालमा जन्मका आधारमा तिमीहरूले नागरिकता दिनुपर्छ, अर्को कुरो आमाका नामबाट नेपाली छोराछोरीलाई नागरिकता बाँड्नुपर्छ भन्थ्यो। बढी चाहिँ जी नर्वे, स्विडेन, डेनमार्कमा बढी यहाँ आएका मान्छेहरू एकैवटा नेपाली महिलाहरूलाई बिहे गरेर यहाँ छोराछोरी जन्माएर यिनीहरू लापत्ता भएका धेरै घटना छन्। अब त्यो कुरा यो कुरो गर्दैउ भने चाहिँ यो आन्दोलनमा हामी पुनर्विचार गर्न सक्छौँ है भनेर उनीहरूले मसित प्रस्तावै गरेका थिए। हामीहरूले भन्यो यो देशको हाम्रो आन्तरिक मामला हो, कुनलाई नागरिकता बाँड्दिने कसलाई नदिने, आमाका नामबाट नागरिकता बाँड्ने कि दिने कि नदिने, जन्मको आधारबाट नागरिकता नदिने कि नदिने, तिम्रो देशको सासो हुनुहुँदैन। जिम्मेवार मान्छे आएका थिए। कस्तो खालको प्रस्ताव थियो त्यो भन्दा? उनीहरूको प्रस्ताव नेपालमा जन्मको आधारबाट नागरिकता दिनुपर्ने अनि त्यहाँबाट आमाको नामबाट नागरिकता दिनुपर्ने, जो अहिले 62-63 सालको आन्दोलन पछाडि नागरिकता 2063 र 72 सालको संविधानमा जे जे नागरिकताका प्रावधान ल्याइयो तिनीहरू नर्वेहरूका मान्छेहरू गर्न आएका थिए। यो तिमीहरूले जुन चाहिँ यो 47 सालको संविधानमा भएको नागरिकताको प्रावधान मिलेन, यो ना 47 सालको संविधान त बाउ र आमा दुईटै नागरिक भएपछि मात्रै छोराछोरी नागरिक हुन्थे, जसको कारणले नर्वेहरूका चाहिँ तपाईँको यहाँ उनीहरूले राखेका श्रीमतीहरूका छोराछोरी नागरिक हुन पाएका थिएनन्, तिनीहरूलाई उता लान पनि तिनीहरू नसक्ने। अनि त्यो चाहिँ के हो त भन्दाखेरि नागरिकता दिलाउनलाई होइन भने नर्वेका मान्छेको नेपालमा नागरिकताको चासो किन पर्यो? तपाईँले प्रस्तावको कुरा गरिहाल्नुभयो, नर्वेका मान्छेले ल्याएको प्रस्ताव थियो। प्रस्ताव थियो, के प्रस्ताव थियो ठ्याक्कै भन्दा? त्यो भने तपाईँले यो जे 63 सालको संविधान के अरे नागरिकता ऐनमा जे प्रावधान छ त्यही प्रावधान तिमीहरूले यो नागरिकता ऐन संशोधन गर। नेपालमा जन्मको आधारमा नागरिकता दिनुपर्छ र आमाका नामबाट नागरिकता दिनुपर्छ गर भनेर त्यो आदेशात्मक शैली त आन्दोलन चलिराखेको थियो नि, जिम्मेवार मान्छे आएका थिए। जस्तो जिम्मेवार मान्छेले कस्तो खालको त्यो प्रस्ताव त तपाईँले भन्नुभयो यसो भनेको थिए भनेर, त्यो आदेशात्मक शैलीको थियो कि या प्रलोभन दिने शैली थियो? प्रलोभन एक किसिम चाहिँ आदेशात्मक शैली थियो। उनीहरूको के देखिन्थ्यो भने त्यो आन्दोलनमा उनीहरूको पनि काहीँ न काहीँ रूपमा सहभागिता छ। तिमीहरूले यो गरिदेऊ भने म आन्दोलन हुन्छ। उही भन्नुहोस् न, राजा ज्ञानेन्द्रलाई बङ्गलादेशमा सार्कको मिटिङमा भारतका प्रधानमन्त्री मनमोहन सिंहले तिमी भुटानको राजा बनेर बस भनेर दिएको प्रस्तावमा राजा ज्ञानेन्द्रले नमानेपछि, यदि राजा ज्ञानेन्द्रले भुटानको प्रस्ताव मानेका भए यी अहिले जो नेता गर्ने मान्छे छन् नि जम्मै जेलमै हुन्थे। तर राजा ज्ञानेन्द्रले आफ्ना गद्दीको कष्टमा देशलाई लगेर भर्खरामा हालेनन्, गद्दी छोडिदिए। त्यतिखेर जुन युरोपियन युनियनले भनेको, युरोपका मान्छेले भने बमोजिम नागरिकताका कुरा चेन्ज गरिदिएको भए त्यतिखेरको सिस्टमका मान्छेले सायद यो चेन्ज नहुन पनि सक्थ्यो। डलर त उतैबाट आएका छन्। त्यसैले नेपाल त कस्तो भयो भने एउटा विदेशीहरूको क्रीडास्थल भयो। कहिले त्यो क्रीडास्थल चाइनिजको हुन्छ, कहिले त्यो क्रीडास्थल इन्डियनको हुन्छ, कहिले त्यो क्रीडास्थल अमेरिकनको हुन्छ। भनेपछि हामी नेपालीको चाहिँ काम के रह्यो त? अब एक किसिम जस्तो राजावादीहरूको चाहिँ काम भनौँ न के हो यति बेला? जस्तो तपाईको नेतृत्वमा पनि राजसंस्था पुनर्स्थापनाको उद्देश्यका साथ पार्टी स्थापना भएको छ। राजेन्द्र लिङ्गदेन राप्रपाको त्यो नेतृत्व गरेर उहाँ राजसंस्था पुनर्स्थापना भनेर भनिराख्नु भएको छ। अरू अन्यथा अर्थ नलागोस्, नाङ्लो पसल थापे जसरी त्यो राजसंस्थाको एजेन्डा त्यो हामी स्थापित गर्छौँ, राजसंस्था पुनर्स्थापित गर्छौँ भनेर विभिन्न अभियानहरू सञ्चालन भइरहेका छन्। यो चाहिँ के हो? यो चाहिँ के हो भने पहिले एउटै अभियानका धेरै चीज आउनु यो सकारात्मक हो, मान्छेलाई आवश्यकता भएछ नि। यो सकारात्मक भएको कारणले यो कुनै न कुनै बिन्दुमा यो एक हुन्छ, बाध्य छ। तर धेरैवटा आउनु, धेरैवटा चिज उत्पादन हुनु नराम्रो हो र? समाजमा आवश्यकता भएर न उत्पादन भइराखेको होला। तर केही संस्थासँग हाम्रो के छ भने केही मानिसहरू बढी राप्रपाको कुरो, उहाँहरू ठ्याक्कै कमल थापाका पथमा हुनुहुन्छ। कमल थापाको पथ भनेको राजा र धर्म र संहिताको विरोध गर्ने अनि त्यो यही संविधानको पृष्ठपोषण गर्ने, समर्थन गर्ने। उहाँलाई पहिलो दोस्रो संविधान सभामा जनताले 25 सिट दिएको थिए। उहाँले यही 72 सालको संविधानमा सही गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीलाई समर्थन गरेर समर्थक हुनुभयो र चाहिँ के हो त भन्दाखेरि संहिता कार्यान्वयन गर्ने मन्त्रालयमा जानुभयो। अब उहाँ अहिले त्यो पार्टी छोडेर फेरि निस्किनुभयो। अब अहिले त उहाँ राजा नमान्ने ठाउँमा पुग्नुभयो। राजाबाट 3 करोड रुपियाँ खाएको कुरो पनि साबिती हुनुभयो। अब राजेन्द्र लिङ्गदेनसँग हाम्रो डिफरेन्स के हो भने उहाँ ठ्याक्कै कमल थापा पथमा, यो संसदबाट राजा ल्याउँछु म, संसदबाट यो संहिता खारिज गर्छु, संसदबाट धर्मनिरपेक्ष खारिज गर्छु भनेर उहाँ लाग्नुभएको छ। हाम्रो भनाइ हिजो 46 सालमा संसदबाट बहुदल आएन, 62-63 सालको आन्दोलन अथवा गणतन्त्रको घोषणा तपाईँको चाहिँ संसदबाट भएन, आन्दोलनबाट भयो। हामीहरूले के भन्यौँ भने आन्दोलनको लागि तयार हौँ न हामी, आन्दोलन बेगर संसदबाट चाहिँ राजा ल्याउँछु, धर्म ल्याउँछु, यो संहिता खारिज गर्छु भन्नु चाहिँ कमल थापा पथ हो। र प्रचण्डले यो संसदबाट साम्यवाद ल्याउँछु भन्नु र राजेन्द्र लिङ्गदेनले संसदबाट राजा ल्याउँछु भन्ने एउटै ठगी धन्दा हो। यो ठगी धन्दा बन्द गर्नुहोस् भनेर हामी भन्दैछौँ। सायद हामी आन्दोलनको निकट आउँदैछौँ। सायद भदौको सुरुदेखि कुनै न कुनै रूपमा नेपालमा एउटा राष्ट्रवादी आन्दोलन हुन सक्ने धेरै सम्भावना बढेको छ। अब यो धेरै हुनुलाई नराम्रो नमान्नु। समाजमा जस्तो अहिले हैजाको आइरहेको छ नि, हैजाका बिरामी धेरै आयो भने हैजा रस भन्ने थाहा भयो नि, जब यो समाजमा राजा चाहिन्छ, धर्म चाहिन्छ, अहिले त भन्नु न प्रचण्डले भन्न थाले राजा हुँदा त मान र शान थियो, यो राष्ट्रपति हुँदा त मान र शान भएन। सीपी मैनाली त्यत्रो मान्छेका टाउको काटेर हिँड्ने मान्छे, उनले नेपालमा राजा भएन भने हुँदैन। महेन्द्रले मात्रै यो राजा यो देशमा चाहे भनेर सीपी मैनाली भन्न थाले। तपाईको चाहिँ यो वैद्य मोहन वैद्य भन्न थाले। अनि पाका कम्युनिस्ट नेता चाहिँ नारायण मानविजुले पनि के भन्न थाले भने यो देश चाहिँ राजाले मात्रै राख्यो देश रहेछ, अब कुनै न कुनै रूपमा राजा ल्याउनु पर्छ भन्ने नेपालका कम्युनिस्ट पार्टी भन्न थाले। त्यो चाहिँ वास्तवमा यीका कम्युनिस्ट पार्टी होलान्, विदेशीले लगानी गरेका कम्युनिस्ट पार्टी होइनन्। त्यसैले त्यो भावना जागिराखेको छ। त्यसैले यस्ता राजा धर्म र यो व्यवस्थाका विरोध गर्ने धेरै पार्टी भयो भन्दैमा त्यसलाई नकारात्मक लिनु हुँदैन। कम्युनिस्ट पार्टी पनि 20 वटा कम्युनिस्ट पार्टी छन् त, त्यसले त केही फरक पारेन। पछि एक पनि भए फेरि छुट्टिँदै गए, त्यो आफ्नो ठाउँमा छ। तर धेरै आउनु चाहिँ यो समाजमा यसको आवश्यकता रहेछ भनेरै महसुस गरेर खुले नि त। त्यसलाई चाहिँ के हो भने नकारात्मक भन्न मिल्दैन। एउटा बिन्दुमा आएर यिनीहरू एक भइहाल्छन् नि। जस्तो यो राज संस्था पुनस्थापनाका लागि आन्दोलन भन्ने जो कुरा तपाईँले गरिराख्नु भएको छ नि, अहिले कहिले भदौबाट सुरु हुने धेरै हामी काम गर्दैछौँ। तपाईँहरूले यो मिति पटक तोक्नु भएको छ कि योभन्दा अगाडि नै? मेरो ठ्याक्कै सम्झना भएन, तर तपाईँहरूले 2-3 वर्ष यता नि अब यो बेलादेखि चाहिँ अनि फेरि यति बेलादेखि चाहिँ भन्नुहुन्छ, अनि किन पछि हट्नुहुन्छ? होइन, भट्याएको छैन हामी। कस्तो छ भने मिति किन सारी राख्नु? होइन, 2017 सालमा नेपाली काङ्ग्रेस सत्ताबाट हटे, प्रतिबन्धित भए। उनीहरूले पनि 42 सालमा सत्याग्रह गरे, खालखालका आन्दोलन गरे, गर्दै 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 46 सालमा आएर करिब करिब 30 वर्ष पछाडि सफलता हासिल गरे। हामीहरूले पनि आन्दोलन गर्दैछौँ, मान्छेलाई बुझाउँदैछौँ, धेरै बुझे भन्नुहोस् न। अहिले देशभरिमा हिजो राजाका कुरा गर्न डराउँथे, सञ्चार माध्यममा राजाका कुरा हुँदैनथे, धर्मनिरपेक्षको विरोध हुन सक्दैनथ्यो, यो गणतन्त्रको विरोध हुन सक्थ्यो, गरियो नि। र कस्तो हुन्छ भने तपाईँलाई एउटा ठुलो रुख छ, आज 10 बन्जरा हिर्कायो ढल्दैन, फेरि 10 बन्जरा हिर्कायो। पर देख्ने मान्छेले चाहिँ यो कस्तो काम नपाएको मान्छे रहेछ, हिर्काएको छ, बन्जाराले काटेको छ, रुखले ढाल्न सक्दैन भन्ला। तर जब अन्तिम चोटबाट ढल्छ नि, त्यसको सुरुदेखिकै बन्जाराको चोटको प्रहारको हिसाब किताब छ। त्यो प्रहार पनि जति यिनीहरूलाई अहिले जुन जनताले यति गर्न थालेको छ, यो जम्मै हाम्रो कारणले हो। तर आजका भोलि फुमन्तर त हुँदैन नि, परिस्थिति आउनुपर्छ, परिस्थिति हुन्छ। हामी जनतालाई जागरुक गराउँदैछौँ, जनता राजा भन्न थाले। सामाजिक सञ्जालमा हेर्नुहोस् त, यति बढी राजाको चर्चा हुन्छ, अब राजा नभइकन देश रहँदैन। त्यो महसुस त हामीहरूले गरायौँ नि, तर आजका भोलि छु मन्तर गराउने बित्तिकै हो। आन्दोलन गऱ्यौँ हामीहरूले, 2-400, 2-4 हजार मान्छेलाई जानकारी दियौँ, राजाको महसुस गर्न थाले मान्छे, उनीहरूलाई बोल्ने शक्ति बढो। त्यसैले यो त क्रमिक हो, यो आजका भोलि हुँदैन। यत्रा विदेशी भन्नुहोस् न, तपाईँ युरोपियन युनियन, इन्डियन, चाइनिज यत्रा शक्तिसँग लड्नुपर्छ। यो त के हो भने यता केटाकेटीको खेल त होइन। त्यसैले आन्दोलन गर्दै जाने, लड्दै जाने हुँदै जान्छ। एक दिन त के हो भने त्यो ठुलो रुख पनि 500 चोट बन्चरा हिर्काएपछि त ढल्छ। त्यसैले बन्चराको चोट प्रहार गर्न छोड्नु हुँदैन। हामीले प्रहार गरेका गरेछौँ, यसले एक दिन त के हो भने अवश्य ल्याउँछ। र आन्दोलन भनेको नियमित चल्ने प्रक्रिया हो। यो जस्तो तपाईँहरूलाई के दरबारले त्यसो भनिरहेछ हो, ताकि यो आन्दोलन चाहिँ अहिले होइन, यति पछि गरौँ भनेर त्यसो भनिरहेछ हो? अब यो चाहिँ कस्तो छ भने दरबारले यति जम्मै गर्न सकेको भए दरबारले यो 62-63 सालमा जानु नै पर्ने थिएन नि, जानुपर्ने थियो। र त्यसैले दरबारका लागि, नेपाली जनताका लागि, दरबारका लागि हामीहरूले आन्दोलन गरे होइन, हामीहरूले देशका लागि। तपाईँलाई म सिक्किममा लान्छु। सिक्किममा यस्तै लेन्डुक दर्जे दिल्लीबाट आएका थिए, राम्रैका लागि राजा बिदा गरे, राम्रैका लागि संविधान सभा गयो, भयो, देश रह्यो, रहेन। अफगानिस्तानमा राम्रैका लागि राजा बिदा गरिएको थिए, राजा भएर अधिकार भएन, हामीहरूको विकास भएन भनेर राजा हटे नि। कति मान्छे मरे? 2.5 लाख मान्छे मरे। राजा हुँदा त्यहाँका अफगानी महिलाहरू मिनिस्कर्ट लाएर युनिभर्सिटी पढ्न पाउँथे, अहिले बुर्का लाउनु परेको छ। त्यसैले हामी के भन्दैछौँ भने अफगानिस्तानमा को अवस्था, सिक्किमको अवस्था कारणले गर्दा नेपाल राख्ने हो भने कुनै न कुनै रूपमा राजा रहनन् भने नेपालको हालत के? सिक्किम जस्तो हुन्छ कि अफगानिस्तान जस्तो, दुईटै सम्भावना बढिरहेको छ। हेर्नुहोस् है, सिक्किमतिर पनि नागरिकता बारम्बार बाँडेर बहुमत मान्छे चाहिँ विदेशी मूलका मान्छे बनाएर नेपालीमा अल्पमतमा काम बनाउने काम भइरहेको छ। एउटा म मेरो कारणले भन्दैछु, आज मात्रै टनकपुर ब्यारेजबाट पानी आउन थालो, 300 कति 500 क्युसेक पानी दिन्छु भनेको कति वर्ष पछाडि आज मात्रै पानी, 15 गतेबाट मात्रै पानी। त्यो कसका कारणले भयो? एउटा व्यक्तिको कारणले भयो। यत्रा ठुला मान्छे संसदमा हेर्नुस् त कति चाहिँ नागरिकताका लडाई लडिरहेका छन् देशद्रोहीहरू, एउटा मान्छेका कारणले अहिलेसम्म मैले नागरिक रोक्न सकेँ। एउटा व्यक्तिले कति गर्न सक्दो रहेछ हेर्नु त काम, देश बचाउन सक्दो रहेछ नि। यस्तै काम 500 मान्छेले गरिदिउँ त देश त बच्ने रहेछ नि। त्यसैले तपाईले बारम्बार आन्दोलन गर्नुभयो, आज भन्नुभयो, उज भन्नुभयो, यो होइन हो। यिनीहरूको यो देशद्रोही आन्दोलन चाहिँ दिल्लीबाट भए बारामुदै गरेर राखे, प्रचण्डलाई 10-12 वर्ष ज्वाइँ जस्तो पालो, विस्फोटक पदार्थ भारतैले दियो, लिटरेचरबाट प्रमाणित हुन्छ प्रचण्ड पुष्पकमल दान अथवा त्यतिखेरको आन्दोलन भारतबाट निर्देशित थियो। अब त्यो आन्दोलन अहिले आएर चाइनिज र अमेरिकनको हातमा पुग्यो, अहिले भारत पनि टाउको समाएर बसिरहेको छ। त्यसैले यस रूपमा हामीहरूले राजाका लागि चाहिँ के हो भने राजा चाहिन्छ भने होइन, सिक्किममा राजा भएको भए त आफ्नो देश जाँदैन थियो होला नि त, अफगानिस्तानमा राजा भएको भए त 2.5 लाख मर्नुपर्ने थिएन नि, त्यहाँका महिलाले बुर्खा लाउनु पर्ने थिएन नि। अहिलेको हेर्नुहोस् त कति दर्दनाक अवस्था छ। हामीहरूले चाहिँ अलिक टाढा परेर के बिगारेको थियो त राजाले? यस्तो रासन नेपालमा राजा आफ्नो गद्दी त्यागेर यो देश बचाए। हेर्नुहोस् त, राजा यदि चाहिँ गद्दीका लोभी थिए भने त भुटान बनाए भए त राजाले जय जय राजा भनेर नेपालमा राज संस्था रहन्थ्यो, तर देश पराधीन हुन्थ्यो। यति बेला पनि जस्तो पूर्व राजालाई र तपाईँहरू जो राज संस्था पक्षधरहरूलाई छिमेकी देशहरूले यो कुनै प्रकारको एउटा सिग्नल चाहिँ दिइरहेछन् भनेर भन्छन्, त्यस्तो हो? अब छिमेकी देशको सिग्नल त भन्नुहोस् न, अहिले खुलेया पार्टी चाइनिजले सिग्नल कम्युनिस्टलाई दिन्छ, युरोपियन युनियनका पार्टीका कथा अघि मैले भनिहालेँ, नेपाली काङ्ग्रेसलाई भारतले दिन्छ। अब त्योभन्दा बाहेक कुन देश विदेशी होला त भन्नुहोस् त? त्योभन्दा कि बङ्गलादेशले दियो होला, कुन हुनसक्छ देखाउनुहोस् त मलाई। यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह थाइल्यान्डमा हुनुहुन्छ होइन, पटक पटक उहाँको त्यो थाइल्यान्ड भ्रमण, अनि यसै गरी भारतले हिन्दू राष्ट्रका लागि भनेर त्यहाँका नेताहरूले बेला बेलामा जे जस्ता अभिव्यक्तिहरू दिन्छन्, त्यताबाट कुनै खालको सिग्नल आएको छैन, आउँदैन? अब पूर्व राजा उहाँका नाति नातिना थाइल्यान्डमा पढ्नुहुन्छ, सायद उहाँको नातिनीको ग्रेजुएसन छ अरे, त्यो ग्रेजुएसन कार्यक्रममा जानुभयो, धेरैचोटि उहाँ थाइल्यान्ड जानुभयो। कतिचोटि परिवर्तन भयो त नेपालमा? विशुद्ध पारिवारिक मात्रै हो, खोइ त त्यही त्यही देखिन्छ त। तर सँगसँगै एउटा चाहिँ के हो भने नेपालको अवस्थादेखि चीन र भारत दुईटै चिन्तित चाहिँ छन्, त्यो चाहिँ देखिन्छ। अब त्यो चिन्तितको कुराले काहीँ केही समस्याको समाधान निस्किन सक्छ कि? पूर्व राष्ट्राध्यक्ष त हो, त्यसैले केही कुरो हुन पनि सक्छ, नहुन पनि सक्छ। तर सँगसँगै नेपालमा परिवर्तन हामीहरूले नेपालीका बलमा परिवर्तन ल्याउने, विदेशीको बलमा होइन। विदेशीको त एजेन्ट छँदैछन् नि त, देख्नुभएकै छ नि, काङ्ग्रेस एजेन्ट छँदैछ, कम्युनिस्ट तीबाट आए, हामीसित त उनीहरूको सम्पर्क पनि छैन, हामी कहीँ विदेशमा गएर बन्दुक ल्याएका पनि छैनौँ, विदेशमा बसेर मान्छे मारेका पनि छैनौँ, विस्फोटक पदार्थ ल्याएकै छैनौँ। काङ्ग्रेस र कम्युनिस्ट त तपाईँले लिटरेचर हेर्नुहोस्, प्रयोगशालादेखि लिएर रका हाकिमको किताबदेखि लिएर प्रणब मुखर्जीको किताबले जम्मै यो काम त हामीहरूले गरेका हौँ भनेर उनीहरूले दाबी नै गरेका छन् नि। अब त्यसतर्फ चाहिँ तपाईँ पत्रकारको बढी ध्यान जाँदैन। अब हामी त न भारत गएका छौँ, न निर्वाचन बजेका छौँ, न भारतका बम ल्याएका छौँ, न भारतका बन्दुक ल्याएका छौँ, अरू त हामीले ल्याएको छैनौँ। एउटा के हो भने हिन्दू धर्मका लागि स्वाभाविक रूपले हिन्दू देशले हिन्दू धर्म भइदिए नेपालमा हुन्थ्यो भन्नु स्वाभाविक हो, त्यसलाई चाहिँ के ल्याएर चाहिँ बम पड्काएको छ र हिन्दू धर्म हुनुपर्छ भनेर जस्तो छैन। यो बिचमा छ नि, जस्तो पूर्व राजा ज्ञानेन्द्र शाहलाई पूर्व राष्ट्राध्यक्षका रूपमा एउटा मर्यादा क्रममा राख्ने भनेर सरकारले कुनै एउटा मन्त्रालयले त्यो प्रस्ताव पनि गर्यो, फेरि त्यसलाई अस्वीकृत पनि भयो भन्ने कुरा पनि आयो। यो चाहिँ के हो? विदेशीको दबाब होला। अहिलेको सरकार त अमेरिकन हो, अमेरिकन दबाबले राजा यहाँ ल्याइदेऊ, राष्ट्राध्यक्षको हैसियत देऊ भनेदेखि त मैले नेपाललाई युक्रेन बनाउन सक्दिनँ, नेपालमा ल्याएर सेना राख्न सक्दिनँ, भनेर होइन, त्यो थिएन भने त्यही प्रधानमन्त्रीले नियुक्ति गरेको गृहमन्त्रीले गृह मन्त्रालयबाट प्रस्ताव उठेर गयो। अन्त त्यो प्रस्ताव चाहिँ किन गयो होला? अब त्यो त भन्न सक्दिनँ, एउटा राजनीतिक दलको भन्न सक्दिनँ होला, कसैको दबाब होला, त्यो ल्याउनलाई पनि त्योभन्दा ठुलो दबाब आयो होला। त्यो दबाब चाहिँ अब कहाँबाट आयो त? कुनै अहिले दुईटा देख्न देखिन्छन् कि भारत हो कि चाइना हो कि अमेरिका हो। तलबाट प्रस्ताव दिँदा कुनै देशको इसारामा गयो होला, ए यो त गर्नु हुँदैन भनेर त्योभन्दा ठुलो शक्तिवालाले भन्नु होला। कुन चाहिँ देशको इसारामा गयो भन्न सक्दिनँ, अब यो एउटा अनुमान त गर्न सक्नुहुन्छ। अब यहाँ अमेरिकन सेना ल्याउने इसारा गर्ने मान्छे अमेरिकनै हो, दिनु हुँदैन भन्ने त। अब सायद चाहिँ के हो त भने चीनका कारणले अथवा भारतका कारणले ए पूर्व राष्ट्राध्यक्ष त हुन्ने हुने भनेर फेरि गृह मन्त्रालयबाट गयो होला। अति गृहमन्त्रीले गलत काम गरे भए निकाल्नु पर्थ्यो, क्याबिनेटको रिसेभलमा गृहमन्त्री निस्किँदा पनि निस्किँदैनन्, केही खेल त होला नि त। त्यसै आखिर फुत्त सपनामा गृहमन्त्रीले पनि देखेनन् होला, ल सपनामा पूर्व राजालाई पूर्व राष्ट्राध्यक्ष हैसियत दिनु पर्यो भनेर टिप्पणी उठाउन लाएनन् होला। फेरि मन्त्री परिषदमा लाँदाखेरि अब किन कारण हो, किन प्रस्ताव उठो, किन फेरि चाहिँ त्यो स्वीकृत भएन, केही त होला नि त्यो पछाडिको केही कारण होला। विदेशीहरूकै चलखेल हो त्यसको, कसको हो त? यो स्वदेशी छ त, जुन देशमा बाह्र बुँदे दिल्ली सम्झौताबाट आएको व्यवस्थामा स्वदेशी काम हुन्छ त? स्वदेशी काम हुँदैन। उहाँलाई सबभन्दा ठुलो नागरिकता ऐनमा चिन्ता छ, फास्ट्याग गराएर पास गर्नु परेको छ। अब अन्तिममा तपाईँहरू राष्ट्र संस्था पुनस्थापना हिन्दू राष्ट्रको जुन एजेन्डासहित अगाडि बढिराख्नु भएको छ, तपाईँले अघिदेखि भन्नुभयो यो संसदबाट चाहिँ राष्ट्र संस्था पुनस्थापना हुनेवाला पनि छैन, हिन्दू राष्ट्र घोषणा हुनेवाला पनि छैन, होइन? त्यो सम्भावना नै देख्दैन भन्नुभयो। तपाईँहरू चाहिँ यो चुनावमा भाग लिनुहुन्छ कि लिनुहुन्न? हामी विचार गर्दैछौँ। हामी एउटा सशक्त शक्ति बन्ने हैसियतमा पुग्यौँ भने हामी निर्वाचनमा भाग लिन्छौँ। सशक्त बनाउने, त्यो धेरैलाई हामी मेलमिलाप गराउने कोसिसमा छौँ। एउटा सशक्त हैसियत बन्न सकेन भने हामी निर्वाचनमा भाग नलिन पनि सक्छौँ। त्यो सशक्त हैसियत भनेपछि जम्मै देशभक्त, राष्ट्रवादी, राजावादी, हिन्दूवादी संसदबाट राष्ट्र संस्था पुनस्थापना गर्न सकिन्छ भन्ने अवस्थामा पुग्यो भनेदेखि चुनावमा 2/3 अवस्था पुग्यो भने त्यो अवस्थामा हामी जान पनि सक्छौँ। त्यो त्यतिखेरको परिस्थिति हुन्छ र जाँदा पनि हामी आन्दोलनको रूपमा जान्छौँ। उदाहरणका लागि पञ्चायतकालमा काङ्ग्रेस र कम्युनिस्ट उपयोग गरौँ पञ्चायतलाई भनेर जनपक्षीय उम्मेदवारको रूपमा काङ्ग्रेसले पनि कम्युनिस्टले छिराएका थिए, राष्ट्रिय पञ्चायतमै गएर बहुदल चाहिन्छ भनेर रोए। पद्म रत्न तुलाधर त रुनु नै हो। त्यस्तो कुनै संसदबाट पनि यो चाहिन्छ भने नेपालमा राष्ट्र संस्था आवश्यक छ, यो भएन भने यो देश जान्छ। र यो तेस्रो विश्वयुद्धको जड पनि बन्न सक्छ है नेपाल, र यो विदेशी भूमिबाट आएको आन्दोलन र विदेशी भूमिले बनाइदिएको संविधानबाट यो देशको कल्याण छैन। हिजो 46 सालमा 6000 वैदेशीहरू हुन्थ्यो, अहिले ६३,310 छ। त्यति मात्रै हामीहरूले भन्यौँ न, हामीहरूले नेपालको सबभन्दा ठुलो समस्या भनेको भ्रष्टाचार हो। पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिज्ञ उच्च ओहदाका मान्छेको जबसम्म तपाईँ सम्पत्ति छानबिन गर्नु हुँदैन, त्यसको छानबिन गर्दा बामदेवजी पनि पर्छन्, प्रचण्डजी पनि पर्छन्, केपी शर्मा पनि पर्छन्, बाबुराम पनि पर्छन्। त्यस्ता यति 1000 मान्छे पर्न सक्छन्। सबभन्दा नेपाली जनतालाई सबभन्दा बिजेको समस्या चाहिँ भ्रष्टाचार। त्यही भ्रष्टाचारले नेपाललाई एकदम खोक्रो बनाउने भयो। देखिहाल्नुभयो, एउटा सडक बनेको छैन, एउटा हस्पिटल बनाएको छैन। ६३,310 रुपियाँ कोही अहिले प्रसुति गृहमा बच्चा जन्मिँदैछन् भने त्यसको टाउकोमा ऋण लाग्छ। र गभर्नरले भने, राष्ट्र ब्याङ्कका गभर्नरले, अब नेपाल श्रीलङ्काको बाटोमा निकट भविष्यमा जाँदैछ, त्यो श्रीलङ्काको बाटो बनाउने यो संविधान होइन, यी पार्टी होइनन्, यी नेता होइनन्, तिनीहरूले जिम्मा लिनु पर्दैन। एक दिन जसरी श्रीलङ्कामा घरबाट थुत्तै ल्याएर सडकमा लौरो लाउँदैछन् नि, त्यस्तै अवस्था निकट भविष्यमा नेपालमा आउँदैछ। राष्ट्र ब्याङ्क भनेको, गभर्नर भनेको अर्थको डाक्टर हो। अर्थको डाक्टरले के भनिसक्यो भने नेपाल श्रीलङ्काको बाटोमा हिँडिसक्यो, त्यसलाई रोक्न सक्ने एउटै मात्रै हैसियत भनेको निकासी बढाउनुपर्छ। निकासी एउटा पनि केही छैन। पहिले ४६ सालमा 38-39% औद्योगिक उत्पादन थियो हाम्रो, अहिले 3-4%मा झऱ्यौँ। 5वटा हाम्रा धान चामल निर्यात कम्पनी थिए। अब आज मैले अघि सामाजिक सञ्जालमा हेर्दैछु, भारतले चामल निकासी प्रतिबन्ध गर्यो। भारतले अब नेपाली चामल खान पाउँदैनन्। यो अवस्था कसले सिर्जना गरो? तिनीहरूका घरबाट थुत्तै सडकमा निकाल्दै कुट्दै गर्ने एक दिन निकट भविष्यमा चाँडोभन्दा चाँडो श्रीलङ्काको जस्तो चित्रण नेपालमा पनि तपाईहरूले देख्न सक्नुहुन्छ। आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो यहाँलाई। आजको प्रेसका तर्फबाट धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।